दर्शकबिन, नेपालमा श्रीमती मारेर कतार पुगेका एक युवालाई पक्राउ गरेर नेपाल ल्याइयो। घर फर्कदै गरेका परिवार दुर्घटनामा पर्यो। आमाको मृत्यु, छोराछोरी गम्भीर घाइते, एउटै घरमा तिनजना दिदी बहिनी मृत्यु अवस्थामा भेटिए। आजको यो भिडियोमा तिनवटा नयाँ अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, किनभने हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई हेल्प मिल्नेछ। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। आफूले जानेका बुझेका कुराहरू बताउने गर्दछु। अब ढिला नगरी लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, इन्टरपोल रेड कर्नर नोटिस जारी भएका प्रतिवादी सिराहा विष्णुपुर गाउँपालिका 5 लक्ष्मी ठेगाना भएका 41 वर्षीय विक्की मुस्कान भन्ने भोगेन्द्र प्रसाद यादवलाई घटनाको 6 वर्षपछि कतारबाट पक्राउ गरी नेपाल ल्याइएको छ। श्रीमती आरती परिवारलाई धारिलो हतियारले घाँटी रेटी हत्या गरेको घटनामा संलग्न रही फरार भोगेन्द्रलाई कतारमा पक्राउ गरी नेपाल ल्याइएको ललितपुर लेलेमा 2072 वैशाख 15 गते बिहान आरतीको हत्या गरेको अवस्थामा शव फेला परेको थियो। घटना प्रस्ताव वैदेशिक रोजगारीको सिलसिलामा कतार गएका भोगेन्द्र विरुद्ध अन्तर्राष्ट्रिय स्तरमा खोजतलास एम पक्राउका लागि महानगरीय अपराध महाशाखाको अनुरोध 2076 पुस 12 गते इन्टरपोल महासचिवालयबाट सुपद्री तथा 2020 साउन 19 रेड नोटिस जारी गरिएको थियो। यादवलाई थप अनुसन्धान र तथा आवश्यक कानुनी कारवाहीका लागि महानगरीय अपराध महाशाखा बुझाइएको इन्टरपोल शाखाले जनाएको छ। त्यस्तै एउटै मोटरसाइकलमा 3 जना यात्रा गरिरहेको अवस्थामा मोटरसाइकल दुर्घटनामा परेको छ। घटनामा 1 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। मोटरसाइकलमा बस्ने एकै परिवारका सदस्यहरू थिए, जसमध्ये आमाको मृत्यु भएको हो भने दाई बहिनी भने घाइते भएका छन्। यो घटना दाङमा भएको हो। छोराले चलाएको मोटरसाइकलमा पछाडि बसेकी आमाको मृत्यु भएको हो। चालक दाजु र पछाडि बसेकी बहिनी घाइते भएका छन्। घोराईको कुटुकीदेखि नारायणपुर बजारतर्फ आउँदै गरेको RA 83-86 नम्बरको मोटरसाइकल घोराई उपनगरपालिका 8 बनगाईमा बेलुका 8:45 दुर्घटनामा परेको थियो। दुर्घटनामा परि गम्भीर घाइते घोराई उपनगरपालिका 17 गुलरियाकी 34 वर्षीय परमिला हमालको उपचारका क्रममा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा शनिबार राति 9:15 मृत्यु भएको परिले जनाएको छ। घटनामा मृतकका 19 वर्षीय छोरा रोहन हमला र 16 वर्षीय छोरी सबिना हमाल घाइते भएका छन्। जिल्ला प्रहरी प्रमुख एसपी सुरेश काफ्लेका अनुसार दाजु बहिनीको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। मोटरसाइकल बाटोमा थुपारेको बालुवामा परि दुर्घटनामा परेको प्रहरीले जनाएको छ। चैते दशैं मानेर आफन्तको घरबाट नारायणपुर बजारतर्फ फर्किएका उनीहरू दुर्घटनामा परेका हुन्। घाइतेको अवस्था अचेत नै रहेको हुँदा थप अनुसन्धान हुन बाँकी रहेको परले जनाएको छ। गुल्मीमा अविरल वर्षासँगै गएको पहिरोमा पुरिएर एकै घरका 3 जनाको मृत्यु भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका 8 खानी गाउँ थुम्का लाइन बस्ने 21 वर्षीय भावना परिवार, 14 वर्षकी गङ्गा परियार र 14 वर्षकी जमुना परिवारको मृत्यु भएको छ। एउटै घरमा 3 जना दिदी बहिनी मृत्यु। दर्शकबिन,
वैदेशिक रोजगार कार्यालय काठमाडौँले संस्थागत श्रम स्वीकृति अनलाइन प्रणालीबाट मात्र जारी हुने व्यवस्था गरेको छ। आज वैशाख 2 गतेदेखि अनलाइन प्रणालीबाट मात्र संस्थागत श्रम स्वीकृति दिने निर्णय गरिएको कार्यालय प्रमुख रमेश अर्यालले जानकारी दिनुभयो। कार्यालयले पुनः श्रम स्वीकृति, संस्थागत श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृतिको काम गर्दै आएको छ। संस्थागत श्रम स्वीकृतिका लागि मेन पावर व्यवसायी वा उनीहरूका प्रतिनिधि कार्यालय आउने गरेमा यो व्यवस्था सँगै कार्यालयमा भौतिक उपस्थिति बिना नै संस्थागत श्रम स्वीकृतिको व्यवस्था गरिएको हो। कार्यालयले गत माघदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति दिँदै आएको छ। पुनः श्रम स्वीकृति अनलाइन प्रणालीबाट मात्र हुन थालेसँगै दैनिक 1000 भन्दा धेरै सेवाग्राहीले कार्यालयमा उपस्थिति नभई अनलाइनबाटै सेवा लिँदै आएका छन्। श्रम मन्त्रालयले श्रम स्वीकृतिलाई फेसलेस, पेपरलेस र क्यासलेस बनाई छिटो, छरितो र पारदर्शी रूपमा सेवा प्रवाह गर्ने अनलाइन प्रणालीलाई कार्यान्वयनमा ल्याइएको जनाइएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सहज र सरह तरिकाबाट सेवा प्रदान गर्न नीति अनुसार अनलाइन प्रणालीबाट श्रम स्वीकृति दिने व्यवस्था मिलाइएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले भन्नुभयो। आधुनिक प्रविधि प्रयोग गरी सहज र सरल तरिकाबाट छिटो छरितो रूपमा गुनासो स्वरहित सेवा प्रदान र मन्त्रालयले दिएको निर्देशन अनुसार पुनः श्रम स्वीकृति सँगै संस्थागत श्रम स्वीकृतिको काम पनि अनलाइन प्रणालीबाट गर्न लागिएको कार्यालय प्रमुख अर्यालले भन्नुभयो। कागजात जाँच गर्न समय लाग्ने तथा कहिले काहीँ सर्भरको समस्या हुन सक्ने भएकाले 3 दिन अघि नै संस्थागत श्रम स्वीकृतिका लागि अनलाइनबाट आवेदन दिई इजाजत पत्रवाला मेन पावर कम्पनी र सरोकारवालालाई कार्यालयले अनुरोध पनि गरेको छ।